सबै विद्यार्थीहरू स्कुलमा जाने स्थिति चाहिँ कसरी सिर्जना गर्ने अब यसका सन्दर्भमा चाहिँ अहिले भर्खरै चाहिँ सरकारको अब नीति कार्यक्रमहरूको तयारीको सन्दर्भमा हामी छौँ हाम अब यस्तो बेलामा तपाईँले यो एक दिने गोष्ठी गर्दै हुनुहुन्छ कोही पनि बाल बालिकाहरू स्कुल बाहिर नरहनु सबै स्कुलभित्र प्रवेश गरौँ कोही पनि नेपालीहरूले शिक्षाबाट वञ्चित नहुन् सबैले शिक्षा प्राप्त गरौँ शिक्षा यस्तो होस् बेरोजगार उत्पादन गर्ने शिक्षा नहोस् हामीले चाहिँ उत्पादन गरेका चाहिँ सबै म्यान पावरहरू चाहिँ एउटा चाहिँ एकदम रोजगार र चाहिँ सक्षम नागरिक उत्पादन गर्न सकौँ र हामीले क्वालिटीको एजुकेसन गुणयुक्त चाहिँ शिक्षा प्रदान गर्न सकौँ र सरकारी स्कुलबाटै हामीले त्यो खालको चाहिँ नि क्वालिटी एजुकेसन प्रदान गर्न सकौँ विकसित देशहरूमा चाहिँ नि सरकारी स्कुलमा सरकारी स्कुल भएकोतिर मान्छेहरू नागरिकहरू चाहिँ आएर बस्छन् सरकारी स्कुल भएको ठाउँमा जग्गा महँगो हुन्छ सरकार सकेसम्म त्यहाँको नागरिकहरूले सरकारी स्कुलमा बच्चा भर्ना गर्छ सरकारी स्कुलमा भर्ना गर्न नपाएपछि दुखित हुन्छ अनि मात्रै मतलब चाहिँ अर्को स्कुलतिर ऊ ट्रान्सफर हुन्छ त्यसरी सरकारी स्कुल भएको ठाउँमा जग्गै महँगो हुन्छ बस्ती घना हुन्छ र सरकारी स्कुल भएको ठाउँमा धेरै मान्छेहरू चाहिँ त्यहाँ मतलब माइग्रेट भएर त्यहाँ आएर बस्ने गर्छ र सरकारी स्कुलमा पढ्न पाएपछि बच्चाहरूले गर्व गर्छ अनि त्यो स्कुलबाट पढेर चाहिँ ट्यालेन्ट जो पास आउट हुन्छ त्यसको फर्स्ट च्वाइस फेरि टिचरै हुन्छ उसले टिचरै भन्नु खोज्छ उसले फर्स्ट उसको जब टिचर उसले टिचर जब नपाएपछि अनि उसले अल्टरनेट विभिन्न जबतिर जान्छ हामीले फटक सट्टै फर्केर आफ्नो देशतिर हेरौँ यहाँ के छ त्यसैले गर्दा यो बिन्दुमा बसेर तपाईँले अन्तर्क्रिया चलाइदिनुहोस् तपाईँले एउटा राम्रो एउटा चाहिँ नि सुझाव र सल्लाह यो यसले एउटा निष्कर्ष निकालोस् यो तपाईँहरूको तर्फबाट मन्त्रालयमा तपाईँहरूको यो एक दिने कार्यशाला गोष्ठीको सुन्दर सुझाव र सल्लाह म मैले भने विकसित देशमा सरकारी स्कुलतिर आकर्षण हुने पढेर ट्यालेन्ट भएर पास आउट भएपछि उसले फर्स्ट अफ टिचर खोज्ने ठ्याक्कै फर्केर हाम्रो मुलुकतिर हाम्रो मुलुकतिर हेर्नुहोस् अहिले हाम्रो स्कुलको सरकारी स्कुलभन्दा अरू अरू स्कुलतिर आकर्षण हुने कहीँ नपाएपछि सरकारी स्कुलमा आउने अनि सरकारी स्कुलमा पनि निम्न आय स्रोत भएका गरिब ती असहाय ती अनाथ ती मत आर्थिक रूपमा विपन्न दलित कति भन् तराईमा चाहिँ त्यो खटबै जातिका मान्छेहरू मुसहर जातिका बच्चाहरूले स्कुलै थाहा हुँदैन तिनीहरूले स्कुल कसरी जाने तिनीहरूलाई स्कुलमा आकर्षण कसरी दिने यस्ता धेरै कुराहरूमा यो विकसित देशको चाहिँ नि स्थिति र हाम्रो यहाँको पोजिसन अब हामीहरू चाहिँ के त भन्दाखेरि राम्रो पढेर पास भएपछि चाहिँ नि राम्रो जबमा खोज्ने कहीँ कतै जब नपाइसकेपछि क्षमा गरिदिनु होला अनि शिक्षक पेसामा आउने अनि शिक्षक पेसामा आएर पनि के त भन्दाखेरि एउटा खुट्टा स्कुलमा अर्को खुट्टाले जागिरको खोजीमा जुन दिन जागिर प्राप्त हुन्छ छुट्टै छोडेर हिँडिदिने त्यो स्कुलको बच्चाको भविष्यको बारेमा चिन्तै नलिदिने त्यो स्कुलको बच्चाहरू मुलुकका भविष्यका कर्णधार जसको भविष्यसँग मुलुकको भविष्य नासेको छ त्यस बारेमा हामी कति गम्भीर बन्छौँ र चिन्तित बन्छौँ यही बिन्दुमा बसेर यहाँहरूले इन्ट्रोडक्सन अगाडि बढाइदिनुभयो भने साँच्चै अबको चेन्जिङ परिस्थितिमा हामीले चाहिँ शिक्षामा परम्परा खालको शिक्षा भन्दा पनि 21औँ शताब्दीको शिक्षामा गुणयुक्त शिक्षा त्यसको लागि हामीले के गर्नु पर्छ पुरानोलाई चाहिँ सरापेर वर्तमानमा ठिक उभिन सक्दैन ठिक उभिन नसकेपछि भविष्यतिर सफलतापूर्वक जान सकिँदैन।